सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सहज अफने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ सम्बन्धी कार्यमा पुर्याएर चाहिँ त्यसको समाधानको लागि पैरवी गर्ने प्रयासमा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ, अफेयरबाट अनियरबाट पनि। र हामी यति बेला कार्यक्रम समृद्ध कृषि युनिभर्सल टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ प्रसारित भइरहेका छौँ भने हामीलाई यति बेला यहाँहरूले हाम्रो अफिसियल फेसबुक पेज अर्थात् युनिभर्सल एचडी टेलिभिजनबाट पनि एकैसाथ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। र हामीले कार्यक्रमको समय सकिए पछाडि चाहिँ युट्युबमा समेत राख्ने व्यवस्था मिलाएका छौँ। यहाँहरूले युट्युबको लागि युनिभर्सल एचडी टिभी जुन हाम्रो आधिकारिक युट्युब च्यानल रहेको छ त्यहाँ गएर पनि आफूले चाहेको समयमा हाम्रो कार्यक्रम समृद्ध कृषि लगायतका अन्य कार्यक्रमहरू पनि सर्च गरेर आफूले चाहेको समयमा हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ र मन पर्यो भने सेयर पनि गर्न सक्नुहुन्छ। यो जानकारी कार्यक्रमको विषयमा गराएँ। र हामीले दसैँ पर्व मनाइरहेको यो पेरिफेरीमा हामीले दसैँसँग सम्बन्धित विशेष विषयहरूलाई पनि उत्तिकै महत्त्व दिएर समेट्ने प्रयास गरेका छौँ र हामीले खानपानका कुराहरूलाई उत्तिकै महत्त्व दिएका छौँ। चाड पर्व रहन सहनका हाम्रा संस्कारका कुराहरूलाई पनि उत्तिकै महत्त्व पक्कै पनि दिएका छौँ। हामी हिजो अस्तिका श्रृङ्खलामा फलफुलसँग सम्बन्धित विषय अन्य अन्य विषय खाद्यान्न खानपानका विषयहरूलाई पनि उच्च महत्त्व दिएर हामी उठाउने प्रयास गरेका थियौँ र आज चाहिँ हामीले पक्कै पनि हामीले खाना त खाइराखेका छौँ, हामीले खाएको चिजहरूमा चाहिँ वस्तुहरूमा चाहिँ कतिको विषाक्त चिज छ कतिको विषाक्त चिज छैन भन्ने कुरा चाहिँ हामीलाई ज्ञान हुनु आवश्यक छ, हामीले बुझ्न आवश्यक छ। हामीले कहिलेकाहीँ जानकारी नै नभएर कहिलेकाहीँ चाहिँ बाध्यताले पनि खायौँ होला, तर हामीले खाएका चिजहरू चाहिँ विषादी रहित हुनुपर्छ अथवा स्वस्थकर हुन हुनुपर्छ भन्ने खालको विषयलाई हामीले पटक पटक महत्त्व पनि दिएका छौँ। हुन त पछिल्लो समयमा बजारमा मिसावट विषाक्त खानपानको कारणले गर्दा विभिन्न रोगहरू पनि तीव्र गतिमा फैलिएको देखिन्छ र हामीले खाद्यान्न र खानाप्रति चाहिँ हामी पक्कै पनि सचेतना हुनुपर्छ भन्ने खालको विषयलाई हामीले पटक पटक उच्च महत्त्व दिने पनि गरेका छौँ। र नेपालमा विकल्पहरू पनि छन् है भन्ने खालको सन्देश दिएका विभिन्न संस्थाहरूमध्ये एउटा संस्था जसले नेपालमै पहिलो चियाको सर्टिफिकेसन गरेर अर्ग्यानिक सर्टिफिकेसन गरेर विभिन्न देशहरूमा निर्यात पनि गर्दै आएको छ, कञ्चनजङ्घा टी स्टेट एन्ड रिसर्च सेन्टर। र यो रिसर्च सेन्टरले गरेको अर्ग्यानिक अभियानको कुराहरू सँगसँगै चाहिँ अर्ग्यानिक एसोसिएसन नेपाल जुन संस्था चाहिँ एउटा अर्ग्यानिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको एउटा सामूहिक सङ्गठन पनि हो, एउटा साङ्गठनिक रूप पनि हो जसले अर्ग्यानिक कृषि गर्न चाहनेहरूको लागि आवश्यक परामर्श र आवश्यक सही विकल्प पनि दिँदै आएको छ। अर्ग्यानिक एसोसिएसन नेपालकी महासचिव शान्ता बास्कोटा कोइराला आज हामीसँग हुनुहुन्छ। आज हामीले अर्ग्यानिक कृषि नेपालमा सम्भावना त छँदै नै छ, हाम्रो पहिला अर्ग्यानिक नै थियो, यद्यपि अहिलेको विषाक्त खानपानको अवस्था माटो विषाक्त बनेको अवस्थामा चाहिँ अर्ग्यानिक कृषि कतिको सम्भव छ र विकल्पहरू के कस्ता छन् र हामीले खाएका चिजहरू हाम्रो खानपानका चिजहरूमा चाहिँ हामीले के कुराहरूमा ख्याल गर्नुपर्छ भन्ने खालको महत्त्वपूर्ण विषयलाई पनि सँगसँगै जोड्ने प्रयास गरेका छौँ। र लामो समयदेखि चाहिँ अर्ग्यानिक अभियानमा समेत लाग्नुभएकी शान्ता बास्कोटा कोइराला अहिले विशेष गरी विभिन्न अर्ग्यानिक मेलाहरूमा त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूमा समेत जोडिएर चाहिँ महिला उद्यमशीलताका कुराहरूलाई पनि महिलाहरूका उद्यम गर्नुपर्छ, उद्यमशीलताका कुराहरूलाई चाहिँ विशेष गरी आफू माध्यम भन्दै अन्यहरूलाई प्रेरित गर्दै चाहिँ उद्यमी बन्नको लागि प्रेरित गर्दै आउनुभएकी व्यक्तित्व समेत हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ, उहाँको उपस्थिति भइ पनि सकेका छ। अर्ग्यानिक एसोसिएसन नेपालले पछिल्लो समयमा गरेका गतिविधिहरूको विषयमा पनि हामी पक्कै पनि कभरेज गर्छौँ। शान्ता बास्कोटा कोइराला उहाँ चाहिँ अर्ग्यानिक एसोसिएसन नेपालकी महासचिव समेत हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। अहिले व्यस्तता के छ नि यहाँहरूको पछिल्लो समयमा चाहिँ? अहिले त अब यहाँ तुरुन्तै आज भोलिको कुरा गर्दा त नव दशमीको कुरा आइरहेछ, दशैँको सङ्घारमा छौँ होइन। त्यो सँगसँगै अब त्यो अब हिजोबाट त अफिसहरू पनि बिदा भएको छ, अब यो दसैँको माहौल छ, नवदुर्गामा चाहिँ जाने, दर्शनहरू गर्ने, मन्दिरहरू जाने, त्यही कुरा चलिरहेछ। व्यस्त हुनुहुन्छ निकै। अनि मैले अगाडि केही पृष्ठभूमि भन्दै थिएँ, कतिपय अवस्थामा चाहिँ नजानेर, कतिपय अवस्थामा चाहिँ बाध्यताले, कतिपय अवस्थामा चाहिँ छिटो उत्पादन गर्ने होडबाजीमा, व्यवसायीकरण गर्ने होडबाजीले चाहिँ हाम्रो माटो बिग्रियो, हाम्रो स्वास्थ्य बिग्रेको छ, हाम्रा कृषि उपजहरू, कृषि बालीहरू, त्यसरी पशुपन्छीका उत्पादनहरूको क्वालिटी गुणस्तरहीन भएको छ अथवा विषाक्त चिज मिसिएको छ, त्यसले गर्दा हाम्रा विभिन्न खालका रोगहरूको सङ्क्रमण बढेको अवस्था त सधैँ नै छ आजको बजार। र अर्ग्यानिक एसोसिएसन नेपालले चाहिँ विशेष गरी अर्ग्यानिक कृषि गर्नु पर्छ, सम्भव छ है, विकल्प छ है भन्ने खालको सन्देश दिँदै पनि आउनु भएको छ। वास्तवमा यहाँ लामो समयदेखि अर्ग्यानिक क्षेत्रमा पनि लाग्नुभयो, तत्कालीन समयमा त अर्ग्यानिक नै सम्भव छैन भन्ने अवस्था पनि थियो, आज एउटा माहौल पनि बनिएको छ। यद्यपि बजारमा अझै पनि गन्जामल रासायनिक र अर्ग्यानिकको भर्सेजको रूपमा चाहिँ यो बहस पनि दुइटै तरिकाबाट हुने गर्छ, यो समग्र विषयलाई कसरी लिनुभएको छ यहाँले?
अब यो त एकदमै राम्रो र अहिले जल्दो बल्दो इस्यु आएको वर्ल्डमै कुरा भन्नुपर्छ यसलाई होइन. अब जस्तै अर्ग्यानिक उत्पादनहरू चाहिँ अब यो कुनै नौलो र कुनै एकदमै गाह्रो हामीले सुन्दै नसुनेको कुनै केही पनि होइन. अहिले चाहिँ अब सबैको मुखमा अर्ग्यानिक भन्ने त भइरहेछ, तर यो साँच्चै अर्ग्यानिक हो कि होइन, यसको अर्ग्यानिकको पछाडि के रिक्वायरमेन्टहरू हुन्छ भन्ने कुरा हामी हेर्न सकिरहेको अवस्था पनि छैन. यहाँले नै भनिसक्नुभयो माटो बिग्रिसकेको छ, त्यो माटोलाई अब कसरी सुधार गर्ने, यो सुधार गर्दा त्यसका स्टेपहरू के हुन्छन्. अब हामीले चाहिँ कोभिडले हामीलाई देखाइसकेको छ कि हेल्थ कति कन्सियस हुनुपर्दो रहेछ, हेल्थ हाम्रो कति इम्पोर्टेन्ट हो भन्ने कुरा होइन. त्यसले गर्दाखेरि त्यो हेल्थलाई एउटा हामीले अगाडि बढाउने स्वास्थ्य रूपमा अगाडि बढाउने क्रममा चाहिँ कस्ता कस्ता वस्तुहरू प्रयोग गर्नुपर्दो रहेछ, हामीले कुन कुन उपभोग गर्दा चाहिँ हामी चाहिँ हेल्दी हुने रहेछौँ, हामीलाई भित्रैबाट पावरहरू आउँदो रहेछ, शक्ति प्रदान हुँदो रहेछ, हाम्रो विकनेसहरू के छन्, कमजोरी पाटाहरू भन्ने, त्यो त हामी सबैजनाले यो कोभिडको 3 वर्षको उसमा भोगिसकेका छौँ होइन. त्यसले गर्दा आज मलाई जहाँसम्म लाग्छ हिजोको जसरी अर्ग्यानिक गर्दै भन्दै गर्दाखेरि चाहिँ एकदम यो चाहिँ महँगो छ, यो अगाडि हामी किनेर खान सक्दैनौँ भने त्यो नहेरिकन आफ्नो हेल्थ कन्सियस भएको कारणले गर्दा प्राइसभन्दा राम्रो प्रोडक्टहरू खानुपर्छ भन्ने दिन आज आइसकेको छ. यो हाम्रो अर्ग्यानिकमा लागेको, अर्ग्यानिक मुभमेन्टमा लागेको हाम्रो लागि एकदमै अहिले रैथाने उपजहरूको पनि खोजी हुन थालेको छ, त्यसले गर्दा पनि यो अर्ग्यानिक रैथाने चिजहरूसँगै जोडिएका कुराहरू हाम्रा चिजहरूलाई चाहिँ हामीले जोगाउनु पर्छ भन्ने कुराहरूमा पनि सबैजना लाग्दै हुनुहुन्छ र एउटा माहौल बनेको अवस्था चाहिँ छ, तर चुनौती छ नि है, धेरै चुनौती छ यसमा. त चुनौती त धेरै छ, हरेक कुरामा चुनौती हुन्छ, त्यसलाई पोजिटिभली अगाडि लिएर जान सक्नुपर्छ. हरेक काम गर्ने सिलसिलामा त सजिलो त कुनै कामहरू पनि हुँदैन होइन. त्यसले गर्दाखेरि कसै न कसै एकजनाले सुरु गरेन भने त्यो अगाडि बढ्न पनि सक्दैन. त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अर्ग्यानिक मुभमेन्टको लागि पहिलो नै भनेर मैले दाबी पनि गर्छु होइन. त्यसले गर्दाखेरि चाहिँ 1984 नै मेरो बुवा दीपक प्रकाश बास्कोटाले चाहिँ अर्ग्यानिक मुभमेन्टलाई लिएर हाम्रो जो कञ्चनजङ्घा टी स्टेटबाट उत्पादन भएका वस्तुहरू सबै अर्ग्यानिक सर्टिफाई छन्. त्यसले गर्दाखेरि चाहिँ अब त्यो पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार जब त्यति बेला त नेपाल सरकारले सोचेको पनि थिएन होइन, तर पनि उहाँ एउटा भिजनेरी नेता समाजसेवी भएको कारणले गर्दाखेरि उहाँले त्यो ठाउँमा पाइला टेकेर अगाडि बढ्नु हो. त्यसलाई नै हामीले पनि साथ दिनुपर्छ, यो राम्रो हो, यो चाहिँ देशको लागि राष्ट्रको लागि आवश्यक हो, यसले चाहिँ विदेशी मुद्राहरू पनि आर्जन गर्न सक्छ भन्ने त्यो मानसिकता साथ हामी अर्ग्यानिक मुभमेन्टमा अर्ग्यानिक प्रोडक्टहरू उत्पादन गर्ने, बजारमा चाहिँ उद्यमीहरूका अर्ग्यानिक सर्टिफाई भएका वस्तुहरूलाई मार्केटिङ गरिदिने, नेचुरल उत्पादन भएका वस्तुहरूलाई पनि लिङ्कअप गराइदिने र यो उत्पादन गर्नुपर्छ, निराश हुनु हुँदैन, यसको समय आउँछ तर सुरु चाहिँ गर्नुपर्छ भन्ने हाम्रो चाहिँ निवेदन हो. किनभने कुनै कुराको पनि थालनी नै गरेन भने त त्यो थाहा हुँदैन क्या मान्छेलाई. त्यो अवेरनेस चाहिँ एकदमै महत्त्वपूर्ण कुरा, हरेक चिजको लागि, अर्ग्यानिकको लागि मात्र होइन, हामीले कुनै पनि एउटा सूचना दिनुपर्छ. गभर्मेन्टले पनि यो प्रोग्रामहरू लिएर आएको छु भन्दै गर्दाखेरि पब्लिकमा जानुपर्ने कुराहरू चाहिँ उनीहरूले थाहा छैन भने त गभर्मेन्टले चाहिँ किताबमा मात्रै राखेर त भएन, त्यो पब्लिकलाई थाहा हुनु पर्यो. त्यो पब्लिकलाई थाहा हुनुको लागि चाहिँ अब यस्ता फेयरहरू चाहिँ प्रोडक्ट प्रमोसनको लागि गरिन्छ भने त्यो सूचनाको हक भने जस्तै त्यस्तो कुराहरू चाहिँ सरकारले दिएका सुविधाका कुराहरू चाहिँ सरकारले यस्तै टेलिभिजनको माध्यमबाट, पत्र पत्रिका, रेडियोबाट चाहिँ ती कुराहरू चाहिँ अवेर गराउनु, पब्लिकलाई अवेर गराउनु पर्छ जस्तो लाग्छ. निकै महत्त्वपूर्ण विषय र अलिकति अर्ग्यानिकका विकल्पहरू पनि छन् है, जैविक खेती पद्धतिबाट पनि खेती गर्न सकिन्छ है भन्ने खालको सन्देश पनि यहाँहरूले दिँदै पनि आउनु भएको छ. कतिपय अवस्थामा अहिले अर्ग्यानिक मुभमेन्टमा लाग्नेहरू पनि धेरै हुनुहुन्छ है, पछिल्लो समय अझै थपिँदै पनि हुनुहुन्छ नि है, यहाँहरूको सञ्जालमा त जोडिनु भएको छ. एकदमै यो उहाँहरूले चाहिँ अब धेरैले अर्ग्यानिक उत्पादन गर्न चाहिँ उहाँहरू उत्साहित हुनुहुन्छ. कसरी गर्ने, यो अर्ग्यानिक सर्टिफिकेसनका स्ट्यान्डर्डहरू के हुन्छ, यसमा गर्न के रिक्वायरमेन्टहरू चाहिन्छ भन्ने कुराहरू धेरै फोनबाट
अनि इमेलबाट पनि उहाँहरूले इन्क्वायरी गरिराख्नु भएको छ होइन. त्यसले गर्दाखेरि कतिले त अब यो कृषि टिभीबाट पहिला पनि इन्टरभ्यूहरू दिँदै गर्दाखेरि जहाँ गाउँ गाउँबाट सुन्नुहुन्थ्यो उहाँहरूले पनि मैले चाहिँ यो ठाउँमा यति चाहिँ जग्गामा चाहिँ अर्ग्यानिक उत्पादन गर्दैछु, नगरपालिकाले यति सपोर्ट गर्दै हुन्थ्यो भन्ने कुराहरू पनि आइरहेको छ, तपाईँकै सञ्जालबाट पनि आइरहेको छ होइन. त्यसले गर्दाखेरि चाहिँ यहाँ म एउटा कुरा जोड्न पनि चाहिहाल्छु, हाम्रो सातवटै प्रदेशमा चाहिँ नगरपालिकाहरू अब महानगरपालिकाहरू हुन्छ होइन. त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अर्ग्यानिकको लागि चाहिँ बजेट छुट्याएर जो गर्न चाहनुहुन्छ, जो उद्यमीहरू चाहिँ अर्ग्यानिक खेती गर्न चाहनुहुन्छ, अर्ग्यानिकमा लाग्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ कति बजेट छुट्याएको छ त, अब टोटल बजेटको कति पर्सेन्ट छुट्याउने भन्ने कुरा पनि स्थानीय सरकारले पनि र प्रोभिन्सदेखि लिएर सङ्घले पनि त्यो चाहिँ गर्यो भने चाहिँ हामी जस्ता उद्यमी व्यवसायीहरूको लागि चाहिँ एकदमै राम्रो हुन जान्छ. निकै महत्त्वपूर्ण विषय यहाँले हाम्रा सरकारहरूले चाहिँ बजेट छुट्याउनु पर्यो भन्नुभएको छ. अहिले केन्द्रीय बजेट हेर्दा करिब करिब कृषि क्षेत्रको बजेटमा 15 अर्ब जति बजेट चाहिँ रासायनिक मलको अनुदानको लागि मात्रै खर्च भएको देखिन्छ, खर्च भइराख पनि राखेको छ. यो छुट्टिँदा दुःख लाग्दैन यहाँहरू अर्ग्यानिक अभियानमा लाग्नेहरूलाई? एकदम गजबको क्वेसन सोध्नु है. एकदम दुःख त भित्री मनदेखि नै दुःख लाग्छ, किनभने अब यो स्वास्थ्यको लागि फाइदाजनक हो भने त्यो टेबल कुर्सीमा बसेर डिसिजन गर्ने जो नीति नियमहरू बनाउनुहुन्छ उहाँहरूलाई पनि थाहा छ, स्वास्थ्यकर खानुपर्छ, केमिकलयुक्त खानुहुन्न भन्ने कुरा थाहा छ. त्यति थाहा हुँदाहुँदै उहाँहरूले चाहिँ किन योजना प्लान बनाएर एउटा बजेट छुट्याउन सक्नुहुन्न, त्यो उहाँहरूको कमजोरी हो जस्तो लाग्छ कि हामीलाई चाहिँ भित्रबाट चित्त दुख्छ भनौँ न. प्रष्ट भन्नुपर्दाखेरि जसरी अब 15 करोड चाहिँ युरिया मलको लागि अर्ब बजेट छुट्टिँदै गर्दाखेरि त्यसको 10% मात्रै छुट्याएर हेर्नु भएको भए पनि हुन्थ्यो नि त, साँच्चै कति रिजल्ट आउँदो रहेछ. यो साँच्चीकै यिनीहरूले चाहिँ यो जो गरिरहेछ अर्ग्यानिक मुभमेन्टमा लागिरहेछ, जो उत्पादन गरिरहेछ, यिनीहरूले एक्चुअल फार्ममा काम गरेर भनेको हो कि यो चाहिँ बोलिरहेछ भन्ने कुरा त त्यहीँबाट उहाँहरूले जज गर्न सक्नुहुन्छ नि. सर्वे पनि गर्नु पर्यो, त्यसको आउटपुट लिनको लागि पनि गर्नु पर्यो, त्यो गभर्मेन्टको जिम्मेवारी हो होइन. तर पनि अब हरेक इन्टरभ्यूहरूमा मैले जुन कुरामा गर्दाखेरि पनि एउटा पाइलट प्रोजेक्टको रूपमा चाहिँ अब 7 वटा प्रदेशमा पाइलट प्रोजेक्टको रूपमा चाहिँ छुट्याएर हेरे त भइहाल्यो नि. अब कसैले भन्नुहुन्छ श्रीलङ्काले चाहिँ अर्ग्यानिक मुभमेन्टमा चाहिँ सबै बजेट छुट्याएको कारणले आज यो हालत भयो भन्ने कति त्यो मानसिकता बोकेको पनि हुनुहुन्छ, मसँग पनि कुरा गर्नुभएको छ होइन. तर त्यो गलत सन्धि हो. तर किन के गर्यो भन्दा ल त्यसलाई एकछिन मानिलियो ल त्यही भयो अरे, उहाँहरूले जे सुन्नुभयो गलत भए पनि सही मानेर हिँडिरहनु भएको छ होइन. तर सही के हो भन्नको लागि त आफ्नो सरकारले स्वास्थ्यवर्धक कुरा हो यो गर्नुपर्छ, इन्टरनेसनल यो माग हो, यो नगरिकन हाम्रा उत्पादनहरू विदेश पठाउन सकिन्न भन्दै गर्दा अर्ग्यानिक सर्टिफाई हुनुपर्छ, उनीहरू चाहिँ केमिकल भएका वस्तुहरू प्रयोग गर्दैनन् डे टु डे लाइफमा पनि भन्ने त उहाँहरूलाई थाहा छ. त्यसले गर्दाखेरि त्यस्तो हुँदाखेरि अब 10% मात्रै बजेट छुट्याएर काहीँ न काहीँबाट त सुरु त गर्न पर्यो नि त सरकारले. हामी प्राइभेट सेक्टरले त गरिरहेछौँ, तर कुनै पनि कुरा प्राइभेट सेक्टरले मात्रै गरेर त्यो सरकार सफल हुन पनि सक्दैन र त्यो पर्याप्त पनि हुँदैन. निकै महत्त्वपूर्ण विषय. यद्यपि यहाँहरू प्रयासरत हुनुहुन्छ र जागरुक गराउने काममा चाहिँ कटिबद्ध भएर लाग्नु भएको छ, केही मात्रामा किसानहरूको उत्पादनहरूलाई बिक्री वितरण गर्नको लागि विभिन्न इभेन्टहरू मेलाहरू पनि गर्नुभएको छ, त्यसै गरी अर्ग्यानिक उत्पादन गरेको चिज बजारमा चाहिँ जाँदै गर्दा आफ्नै खालको सञ्जाल छ, बिक्री वितरण गर्ने ठाउँ पनि बन्दैछ, यसले गर्दा पनि यो क्षेत्र बृहत्तर चाहिँ बन्दैछ र उपभोक्ताहरूमा पनि जागरुक पनि देखिन्छ है अहिले चाहिँ पछिल्लो समयमा. एकदम छ, उहाँहरू खोजी खोजी खानुहुन्छ केही कुराको. अब हामी त चिया मसलाहरू होइन अनि त्यहाँदेखि कफीहरू चाहिँ मेजर हाम्रो प्रोडक्ट हो होइन, अर्ग्यानिक सर्टिफाई भएको. तर उहाँहरूले अरू पनि उत्पादनहरू पनि कञ्चनजङ्घामा पाइन्छ कि भनेर उहाँहरूले कम्युनिकेसन गर्नुहुन्छ, फोन गर्नुहुन्छ होइन, यो उत्पादन तपाईँहरूसँग छ कि छैन, इभन तपाईँसँग स्याउ छ यो किवी छ भनेर पनि सोध्नुहुन्छ, खुसी लाग्छ त्यति बेला. अनि हामी यहाँ चाहिँ छैन यहाँ पाइन्छ भनेर अहिले मार्केटमा थुप्रै अर्ग्यानिक सर्टिफाई भएका लेबल हालेकै वस्तुहरू पनि छन् होइन, हामीलाई थाहा भएको जानकारीहरू हामी सेयर गर्छौँ, त्यो गर्दाखेरि खुसी लाग्छ. तर कन्ज्युमरले खोज दै गर्दा उत्पादन त हुनु पर्यो नि, जो कन्ज्युमर त अवेर भए यो खानुपर्ने रहेछ भनेपछि प्रोडक्सन साइडलाई हेर्नु पर्यो कि हामीसँग हातमा कुनै पनि उत्पादनै छैन भने त मार्केटमा हामी कन्ज्युमरहरूले खान खोज्दा पनि त उत्पादन छैन भने त सकिन्न, त्यहाँ मार्केटमा त आउनु पर्यो बजारमा होइन. बजारमा आउनको लागि त हाम्रो
त्यो खेत बारी जमिन सबै खाली भएको ठाउँमा युरिया युक्त माटो बिग्रिरहेको अवस्थामा त त्यहाँबाट त सुरु गर्नु पर्यो नि त्यो सुरु गर्न चाहिँ एकदमै महत्त्वपूर्ण पाठ हो अहिले मार्केट अर्ग्यानिकको नभएको होइन अर्ग्यानिक उत्पादनको प्रशस्तै मार्केट छ खोजी खोजी खानुहुन्छ तर त्यो मार्केटलाई अझ बजार विस्तार गर्नको लागि चाहिँ जो प्रड्युसरहरू छन् जसले गर्न चाहनुहुन्छ खेती गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ सपोर्ट गर्नु पर्यो अनि हामी सबै कन्ज्युमरहरूले पनि बाहिरबाट आएका उत्पादन अर्ग्यानिक वस्तु होइन कि नेपालमै उत्पादन भएका अर्ग्यानिक वस्तुहरू प्रयोग गरिदिनु पर्यो अब उपभोक्ताहरू जागरुक बन्ने कुरा यहाँले पनि गर्नुभयो मैले अगाडि पनि भने यो पछिल्लो समयमा बृहत्तर बन्दै हुनुहुन्छ स्वास्थ्यप्रति जागरुक हुनुहुन्छ र जागरुक हुँदै गर्दा चाहिँ केही मात्रामा चाहिँ अलिकति यो बजारमा चाहिँ अर्ग्यानिकका ट्यागहरू लगाएर पनि केही मिसमास पनि भएको देखिन्छ केही मात्रामा है यो सबैलाई असर नपरोस् यो पनि यहाँहरूले पनि सायद देख्नु पनि भएको छ होला कतिको अवस्थामा चाहिँ यो विश्वसनीय चाहिँ कति हो कति होइन भन्ने चाहिँ उपभोक्तामा अलिकति अन्यल पनि देखिन्छ क्या उपभोक्ता जागरुक चाहिँ हुनुभएको छ तर अलिकति अन्यल हुँदा चाहिँ उपभोक्तामा फेरि वितृष्णा पनि केही मात्रामा यो हो कि होइन भन्ने डाउट चाहिँ सधैँभरि भइरहेको पनि देखिन्छ हुन त उपभोक्ताले स्वाद चाख्नेहरूले त चिन्नु पनि हुन्छ रैथाने चिजहरू अथवा चाहिँ अर्ग्यानिक तवरले उत्पादन गरेका यो चाहिँ यस्तो छ है भनेर चिन्नु पनि हुन्छ कतिको अवस्थामा अलिकति अन्यल पनि देखिन्छ यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ यो चाहिँ कस्तो हुन्छ भने अब हामीले अर्ग्यानिक बजारमा बेला बेला आउने समस्या हो यो एकदमै आइरहेको हुन्छ सबैले भरबलले मुखले अर्ग्यानिक हो भनिरहेको हुन्छ त्यो अर्ग्यानिक हो भने त्यसले मापन गर्ने स्ट्यान्डर्ड चाहिँ के हो त रेट के हो त भन्ने कुरा चाहिँ बुझ्नुपर्न जरुरी हुन्छ होइन त्यो चाहिँ अब जसरी अब नेपालमा चाहिँ अर्ग्यानिक स्ट्यान्डर्डहरू अहिले पोलिसी लेभलमा त्यो स्ट्यान्डर्डहरू नबनिरहेको कारणले गर्दाखेरि चाहिँ र नेपालमा चाहिँ त्यो स्ट्यान्डर्डहरूले इन्टरनेसनल भ्यालिड नभएको कारणले गर्दाखेरि इन्टरनेसनल यस्तो थुप्रै अर्ग्यानिक सर्टिफिकेसन गर्ने बडीहरू छ होइन त्यो कुनै बडीमध्ये हामीले पनि त्यो एउटा गर्ने हो त्यसले गर्दाखेरि हामी कन्ज्युमरहरू चाहिँ कहाँ अवेर हुन जरुरी छ भने त्यो कुन संस्थाले अर्ग्यानिक त्यो प्रोडक्टमा ट्याग लगाएको हुन्छ रेडी प्रोडक्ट त मार्केटमा जाने त्यो मार्केटमा एमआरपीदेखि लिएर अर्ग्यानिक सर्टिफिकेट भएको हो कि होइन सर्टिफाइड प्रोडक्ट हो कि होइन भन्ने कुरा त्यहाँ देखिन्छ त्यसले गर्दाखेरि लाइसेन्स नम्बर हुन्छ लाइसेन्स हुन्छ त्यो भने चाहिँ कुनबाट गरे भने जस्तै नासा सेरेस इकोसट भन्ने यस्ता थुप्रै अर्ग्यानिक सर्टिफिकेसन बडीहरू छ होइन अब यी चाहिँ विदेशी संस्था नै रह्यो यी सबै विदेशी संस्था हुन् अनि त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो बट्टामा अर्ग्यानिक छ भने त्यो लेखेकै हुन्छ अर्ग्यानिक सर्टिफाई यो कम्पनीको भने त्यो हो भने चाहिँ ढुक्क 100% 200% नै उहाँहरूले विश्वास गरेर खाए हुन्छ तर तपाईँ मुखले भन्ने त्यो प्रोडक्टमा लेबल छैन भने त्यसलाई अर्ग्यानिक भन्न सकिनँ हाम्रा अर्को अर्ग्यानिक सर्टिफाइड प्रोडक्ट उत्पादनहरू गर्नेहरूको लागि चाहिँ दुःखको कुरा त्यही छ अर्ग्यानिक गर्नको लागि हामीले कति दुःख गरेको हुन्छौँ फार्म लेभलदेखि नै नर्सरीदेखि नै सोयल माटो बनाउनेदेखि नै होइन मल बनाउनेदेखि नै सबै हुन्छ तर अहिले आएर चाहिँ यस्तो भनेको पनि मैले पाउँछु कि मैले यो मकै रोप्दाखेरि चाहिँ युरिया हालेको तपाईँहरू यो अदुवा पनि बिक्री गर्नुहुँदो रहेछ यो अदुवामा चाहिँ युरिया हालेको छैन यो अर्ग्यानिक हो यो बेचिदिनु भन्दै लिएर आउनुहुन्छ त्यति पनि अवेर नभएको पनि हुनुहुन्छ कि त्यसले गर्दाखेरि सबैले जान्न के जरुरी हुन्छ भने माटो बिग्रिसकेको छ हाम्रो होइन उत्पादन अब जति कम युरिया हालेर पनि अहिले हुन पोहोर साल जति युरिया हाल्नुभएको थियो अब त्यति उत्पादन लिनु त्योभन्दा बढी हाल्नुपर्ने हुन्छ अब त्यो माटोलाई सपार्नको लागि चाहिँ हामीले युरियालाई चटक्कै छोडेर अर्ग्यानिक मलहरू हालेर प्राङ्गारिक मलहरू हालेर त्यो माटोलाई सपार्नु पर्यो माटोलाई सपार्ने क्रममा 3 वर्षसम्म उत्पादन कम हुन्छ त्यो कन्फर्मै हो तर 3 वर्षपछि त्यो युरिया हाल्नेको ठाउँमा हामीले चाहिँ जैविक प्राङ्गारिक माटो मल हाल्यौँ भने चाहिँ त्यहाँबाट उत्पादन घट्ने होइन उत्पादन बढ्छ तर त्यो गर्न पनि जरुरी देखिन्छ होइन त्यसले गर्दाखेरि चाहिँ अब हामीले एउटा चाहिँ त्यो लाइसेन्स नम्बर हेर्नु पर्यो अनि अर्को चाहिँ मुखको भरमा कन्ज्युमरहरूले चाहिँ ए यो अर्ग्यानिक रहेछ भनेर खाने गर्नु भएन अनि त्यो सँगसँगै अब सरकारको त हरेक यस्ता कुराहरूमा आइहाल्छ उहाँहरूले पनि अर्ग्यानिक सर्टिफिकेसनको मोनिटरिङ गरिदिनु पर्यो तर मुखको भरमा चाहिँ अर्ग्यानिक भनेकोले हामी कन्ज्युमरहरूले चाहिँ सचेत हुन जरुरी देखिन्छ निकै महत्त्वपूर्ण विषय यो सावधानी हुने कुरा पनि भयो उपभोक्ताहरू अब जस्तो सरकारले केही मात्रामा अर्ग्यानिकका कुराहरूलाई प्रबन्धनका नीतिका कार्यक्रमहरू जोड्न पनि खोजिएको छ यद्यपि नपुग चाहिँ भएको छ धेरै ठाउँमा
जस्तो कर्णाली प्रदेशले पनि अर्ग्यानिक प्रदेश नै घोषणा गरेको हिसाबले अगाडि बढ्न खोजिया छ, कति पर्याप्त छ छैन त्यहाँ चाहिँ अब हामीले देख्ने कुरा नै हो। रिजल्ट चाहिँ अहिलेसम्म खासै धेरै उपलब्धि भएको छैन भनेर त्यताबाट जानकारी चाहिँ आइराखेको छ। यद्यपि सरकारका यो खालका प्रयास भए पनि अर्ग्यानिक अभियानले बिस्तारै यो अभियान त अगाडि बढ्छ र सफल पनि हुने देखिन्छ है, एउटा हिसाबले हामीले पोजिटिभ सोच्दा चाहिँ देखिन्छ। तर म यसमा पनि कर्णाली प्रदेशले सुरुमै कर्णाली प्रदेशलाई नै अर्ग्यानिक घोषणा गरिदिइराख्दाखेरि चाहिँ उहाँहरूले कुनलाई आधार लिनुभयो भन्ने कुरा उहाँहरूले पनि बुझ्न जरुरी छ। कस्तो पनि एउटा चाहिँ जस्तै त्यो त राम्रो कुरा हो होइन, राम्रो कुरा लिँदा पनि कुन स्टेपबाट लिने भन्ने कुरा पनि आउँछ नि त। त्यसले गर्दाखेरि उहाँलाई यस्तो लाग्न सक्छ, यस्तो लागे हुनसक्छ भन्ने मेरो अनुमान। जस्तै कर्णालीमा चाहिँ युरिया मलै गएको छैन, बाटोघाटो चाहिँ अभाव छ र त्यहाँ पुग्या छैन भने त्यहाँ चाहिँ युरिया नहालिकन त त्यहाँको माटो त राम्रो छ होइन, तर त्यो हालेको छ भने त त्यहाँको कर्णाली प्रदेशै अर्ग्यानिक भन्न त सकिन्न नि। पहिला त्यहाँको प्रोडक्ट टेस्ट गर्नु पऱ्यो, सोइल टेस्ट गर्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ सर्टेन आलु टमाटर तरकारी अब यो स्याउ केमा चाहिँ हाल्नुभएको छैन भने धान कोदो मकै रोप्दाखेरि चाहिँ अलिकति उत्पादन बढाउने हौसलामा चाहिँ युरिया हाल्नुभएको छ भने त त्यो प्रोडक्ट त अर्ग्यानिक हुन सक्दैन। त्यसले गर्दाखेरि कन्ट्री त्यो भिलेज चाहिँ त्यो चाहिँ एरिया नै त्यो प्रणाली प्रदेशै सर्टिफाई हुन चाहिँ टेक्स लामो समय लाग्छ, तर प्रोडक्ट वाइज जाँदाखेरि चाहिँ असफल हुँदैन। अब जस्तै हामीले यो एरियालाई नै गर्दाखेरि चाहिँ अब धेरै त्यहाँ चाहिँ एटलिस्ट कुनै पनि कन्भेन्सनल उत्पादन गरिरहेको ठाउँबाट अर्ग्यानिक गर्न 100 मिटरको डिस्टेन्स हुनुपर्छ। माथि चाहिँ कन्भेन्सनल छ भने तल अर्ग्यानिक छ भने त्यसलाई पनि अर्ग्यानिक मानिन्न भन्ने कुरोमा अब त्यहाँ त त्यो मलहरू लाउनेदेखि लिएर त्यो भइरहेछ भने त सबैलाई अर्ग्यानिक मान्न त अलिक गाह्रो हुन्छ। त्यसले गर्दाखेरि भोलि हामीले बाहिर पठाउने क्रममा चाहिँ त्यो त उनीहरूले त ल्याब टेस्ट नगरी देख्दैन होइन, लिँदैन। अब ल्याब टेस्ट गर्दाखेरि त्यो त अर्ग्यानिक हो कि कन्भेन्सनल हो कि कति प्रेसिसाइड सबै देखाउँछ। त्यसले गर्दाखेरि अलिकति हामी सचेत भएर अलिक प्लान गरेर बुझेर गऱ्यौँ भने चाहिँ असम्भव भन्ने छैन। अस्ति नेपोलियन बोनापार्टले पनि भन्नुभएको रहेछ असम्भव भन्ने मेरो डिक्सनेरीमा छैन भनेर भन्नुभएको रहेछ। त्यही कुरा मेरो बुवाले पनि त्यो आफ्नो पुस्तक विमोचनको क्रममा उहाँले त्यही कुरालाई लिएर मेरो पनि लाइफमा सही कुरालाई र आफ्नो स्वच्छ मनले कसैलाई अब अप्ठ्यारो नपार्ने गरी राम्रो कुरा गर्यो भने चाहिँ मेरो पनि डिक्सनेरीमा आजसम्म असम्भव भन्ने कुरा पाइनँ भनेर उहाँले भन्नुभएको थियो। त्यो कुरा मैले यहाँ रिलेट पनि गर्न चाहेँ। त्यसले गर्दाखेरि अर्ग्यानिकमा पनि असम्भव भन्ने छैन, तर सम्भव हुनलाई चाहिँ पोजिटिभ हजुर हामी सबै पोजिटिभ पनि रहनु पर्यो। आजभन्दा 40 वर्ष अगाडिदेखि अर्ग्यानिक मुभमेन्टमा लाग्नु भएको यहाँहरूको अभियान कञ्चनजङ्घा टी स्टेटको अभियान चाहिँ आज पनि सफल हुँदैछ, त्यहाँ अहिले पनि उत्पादन त भइरहेको छ। हजुर भइरहेछ। के के उत्पादन छ अहिले त्यहाँ चाहिँ? अब मेन त टी गार्डन भनेर इस्टाब्लिस भएको 1984 होइन, अब त्यो सँगसँगै चाहिँ अब मेन त चिया नै हो। त्यो चिया सँगसँगै अब अहिले त विदेशीहरूले कस्तो माग गर्छन् त्यसको आधारमा हेरिने हो, उत्पादन गर्नु पर्यो। त्यो गर्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ फ्लेभर टी भनेर माग्नुभयो होइन। फ्लेभर भनेको जस्तै जिन्जर यो अदुवा बेसार लेमन घाँस तेजपातहरूको डिमान्ड गर्नुभयो। त्यो गर्दाखेरि अब हामीले अरूबाट लिएर चाहिँ गरौँ न त भन्दाखेरि चियामा ब्लेन्ड गर्ने कुराहरू हामीले अर्ग्यानिक पाएनौँ। त्यसले गर्दाखेरि हाम्रो फार्ममै हामीले त्यो उत्पादन गर्न सुरु गऱ्यौँ। त्यसले गर्दाखेरि हामी चियाबाट स्पाइसेसमा जानुपर्ने कारण हर्समा जानुपर्ने कारण चाहिँ त्यसरी त्यसले गर्दाखेरि अब हामीले विभिन्न समूहहरू बनाएर अहिले चियासँगै मसलाहरू पनि उत्पादन गर्छौँ अनि हर्बलहरू पनि उत्पादन गर्छौँ। त्यो चाहिँ त्यो गर्दै गर्दाखेरि 10-12 थरीको चाहिँ हामीसँग हर्बल प्रोडक्टहरू छ। त्यो चाहिँ अब हामी कुनै बाहिरहरूले माग गर्नुभयो भने सेपरेट पनि हर्बलहरू पठाउँछौँ भने चियामा ब्लेन्ड गरेर पनि पठाउने गरेछौँ। कति क्षेत्रको लागि यहाँको त्यहाँ यो 95 हेक्टर चाहिँ हाम्रो कञ्चनजङ्घा टी स्टेटको हजुर कञ्चनजङ्घा टी स्टेटको आफ्नै छ अनि अरू किसानहरूको चाहिँ ग्रिन लिफहरू हामी चाहिँ खरिद गरेर अनि हाम्रो फ्याक्ट्रीमा प्रोसेसिङ गर्छौँ। अनि कति जति किसानको र कति जति क्षेत्रफलको उत्पादन छ हामी यहाँ चाहिँ? अब हाम्रो चाहिँ पहिला 415 किसानहरू हुनुहुन्थ्यो हामीसँग योभन्दा 5-7 वर्ष अगाडि। अहिले चाहिँ उहाँहरूको हामी कञ्चनजङ्घाकै व्यापमा चाहिँ अर्ग्यानिक सर्टिफिकेसनहरू गरिदिन्थ्यौँ, त्यो चियाहरू पनि हामी प्रमोट गरिदिन्थ्यौँ।
तर अहिले विभिन्न आइएनजीहरूले सपोर्ट गरेर अनि उहाँहरू चाहिँ आफै पनि छुट्टै सानो सानो मेसिन राखेर चाहिँ आफै चिया बनाउन थाल्नु भएको छ. त्यसले गर्दाखेरि मेम्बरहरू घट्नु भएको छ, तर उहाँहरूको स्याम्पलहरू लिएर प्रमोट गरिदिन्छौँ. जीवनस्तर चाहिँ माथि पुगेछ त्यो चाहिँ हजुर. यहाँहरूको पनि श्रेय रह्यो हजुर. र यहाँहरूको निर्यात गर्न समस्या त छैन अहिले है. अन्य किसानहरूको पनि आवश्यक पर्यो भने गुणस्तरीय हुनु पर्यो, हामी चाहिँ निर्यात गर्न सक्छौँ भनेर पनि पठाउनु भएको छ अन्य जिल्लाको पनि है. हजुर, अब यो त अर्ग्यानिक सर्टिफिकेसन छ र अब त्यो क्वालिटीको छ भने यो चिया भन्ने कुरा चाहिँ कस्तो हुन्छ, टेस्ट गरेर क्या मैले यो बनाएँ भनेर हुन्न, त्यो चियाको लिकर भन्छ त्यो हेरेर अनि त्यसको स्याम्पलहरू टेस्ट गरेर त्यसको इन्फ्युजनहरू कस्तो छ त्यो हेरेर चाहिँ भाइहरूले प्राइसिङ अफर गर्छ होइन. त्यसले गर्दाखेरि चाहिँ अर्ग्यानिक सर्टिफाई छ यो भने चाहिँ हामीलाई इन्टरनेसनल मार्केटमा हरेक देशमा चियाको एकदमै डिमान्ड छ. त्यसले गर्दाखेरि बजारको समस्या छैन, तर क्वालिटीको हुनु पर्यो. अनि अब चियामा पनि भेराइटी छ, स्पेसल टीहरू हुन्छ, गोल्ड टी, ब्ल्याक टी, सिल्भर टी, व्हाइट टी, उलङ टी भन्ने यस्तो यस्तो, अनि ग्रिन टी, ब्ल्याक टीहरू भयो, अनि फ्लेभर टीहरू भयो. यी सबै खालका भेराइटीहरू फरक फरक देशकोले फरक फरक किसिमले खोज्छ, त्यो हामी पुरा गरिरहेछौँ. हो त्यस्तो स्मल फार्मरहरूले पनि बनाइराख्नु भएको छ, उहाँहरूको त्यो क्वालिटी मिट गर्यो भने उहाँहरूको पनि हामीले प्रमोट गरिदिइरहेछौँ. बिक्रीको लागि समस्या छ हजुर. अहिले कुन कुन देश पठाउनुहुन्छ यहाँहरूले निर्यात गर्नुहुन्छ? अहिले त अब हामी पहिलेदेखि थोर बहुत हाम्रो जापान, युएसए अनि मेन जर्मनी, इटाली, फ्रान्स पनि जान्छ, अनि हङकङ, चाइना पनि जान्छ. अहिलेको डिमान्ड कस्तो छ? यहाँ पुर्याउनु सक्नु भएको छैन सायद. अब यस्तो छ, अहिले त अब मेन त जोडिन त सरकारसँग पनि जोडिन्छ होइन. अब एउटा कुरा त कोभिडको कारणले गर्दाखेरि त्यो समस्या भयो, अर्को कुरा चाहिँ जो चिया भनेको 8 महिना उत्पादन दिन्छ, एक एक हप्तामा टिप्नुपर्छ, मान्छेहरू नभएको कारणले, युवाहरू सबै बाहिर गएको कारणले गर्दाखेरि गार्डनमा चियापत्ती टिप्ने मान्छे नै छैन, जनशक्तिको अभाव छ. त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ जुन आफ्नो लिनुपर्ने हो त्यति आफ्नो फार्मबाट पनि लिन सकिरहेको अवस्था छैन. त्यसले गर्दाखेरि डिमान्ड छ, तर यो जनशक्तिको अभावको कारणले गर्दाखेरि धेरै अप्ठ्यारो परिरहेछ. जनशक्तिको कारणले गर्दा उत्पादन भने जस्तो उत्पादन भएको चिज पनि लिन सकिरहेको छैन, यो एउटा समस्या राख्नुभयो. यो धेरै ठाउँतिर समस्या पनि भएको देखिन्छ. अब हामी कुराकानी अन्तिम खण्डमा पनि छौँ. अब अर्ग्यानिक एसोसिएसन नेपाल यहाँहरूको एउटा साङ्गठनिक रूप, यहाँ आफै महासचिवको रूपमा हुनुहुन्छ र विभिन्न खालका कार्यक्रमहरू र अर्ग्यानिक गर्नेहरूलाई एउटा कन्सल्टेन्टको रूपमा पनि यहाँहरूले परामर्श पनि दिँदै आउनु भएको छ. अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ यो संस्थाबाट चाहिँ? अहिले त मेन चाहिँ हामीले यो अर्ग्यानिक वस्तुहरू उत्पादन गर्नुपर्छ, यसको पनि राम्रो मार्केट छ, यसलाई चाहिँ उ गर्नुहुन्न भन्ने हिसाबले मेन फोकस फियर अर्ग्यानिक एग्रो फियर भनेर वर्षमा एकचोटि लगाउने गरिरहेछौँ. त्यो सँगसँगै अर्ग्यानिक सर्टिफाई भएका कम्पनीहरूलाई हाम्रो एसोसिएसनमा आबद्ध गरिरहेछौँ होइन. तर नेपालमा अर्ग्यानिक सर्टिफिकेसन लिएको चाहिँ मेम्बरहरू एकदमै थोरै हुनुहुन्छ. अनि अब महँगो पनि छ सर्टिफिकेसन गर्न भनिन्छ नि, यो पनि यो पनि सत्यता नै हो. त्यसले गर्दाखेरि चाहिँ नेपालमै 2-4 जना चाहिँ इन्सपेक्टरहरू चाहिँ बाहिर पठाएर ट्रेन गराएर यो इन्टरनेसनल बडीसँग चाहिँ नेपाल सरकारले चाहिँ त्यो G2G एग्रिमेन्ट गर्यो भने चाहिँ त्यो कस्ट कम पर्न जान्छ. कस्ट महँगो हुनु भनेको उनीहरूको एयरफेयर पर्ने भयो होइन, अनि होटलको पनि, अनि पेमेन्ट पनि सबै डलरमा गर्नुपर्ने भएको कारणले महँगो हुन्छ. त्यसलाई कसरी कस्ट मिनिमाइज गर्ने भन्ने त थुप्रै उपायहरू छन् नि, तर त्यो उपायहरू बस्नु गर्नको लागि, त्यसलाई समाधानतिर लानको लागि चाहिँ अर्ग्यानिक एसोसिएसन नेपालसँग नेपाल सरकारले पनि सहकार्य गरेर कसरी जाने भन्ने सरसल्लाह लिन खोज्नुभयो भने हामी चाहिँ एकदमै आतुर छौँ उहाँहरूसँग बसेर काम गर्नको लागि. विशेष पनि छौँ, दसैँ विशेषमा पनि छौँ, यो कार्यक्रम सञ्चालन गर्दै गर्दा अब अलिकति खानपानका कुराहरूलाई केही सन्देश दिन चाहनुहुन्छ यहाँले? खानपानका कुराहरू धेरै कुराहरू आउँछन् यो बिचमा चाहिँ, अब यहाँको अर्ग्यानिक मिसनले चाहिँ के भन्छ, कस्ता चिजहरू खाने, कस्ता चिज नखाने, के सन्देश दिन चाहनुहुन्छ? अब सकेसम्म त अर्ग्यानिक उत्पादन भएकै वस्तुहरू, अब फलफुलहरू पनि पाइन्छन्, तरकारीहरू पनि पाइन्छन्, तर प्रशस्त रूपमा पाइएको छैन होइन.
अनि त्यसले गर्दा अर्ग्यानिक उत्पादनहरू खानुहोस् भन्छु। त्यहीमाथि अब यो ग्रिन टी चाहिँ आफै स्वास्थ्यको लागि चाहिँ फाइदाजनक छ। तपाईँहरू अब चिल्लो कुरा खाइराख्नु भएको छ होइन, अब अहिले दसैँमा त उत्साहका साथ मान्छेले जहाँ 10 चोटि खाने भन्छ होइन, अनि मासुहरू खाइरह हुन्छ, त्यसलाई त्यो फ्याटलाई कम गर्नको लागि चाहिँ ग्रिन टी एकदमै महत्त्वपूर्ण चिज हो। तपाईँले ग्रिन टी खाने गर्नुहोस्, अहिले हेर्नुहोस्, त्यसमा पनि तपाईँको स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ। त्यो सँगसँगै अब अर्ग्यानिक उत्पादन प्रयोग गर्नुभयो भने त एकदम सो फार दि बेटर, तर पाउन मुस्किल छ, अघि पनि भनिसकेँ। अनि यो स्वास्थ्य त कति इम्पोर्टेन्ट रहेछ भन्ने त हामीलाई सबैलाई जानकारी पक्कै पाइसक्यौँ। त्यसले गर्दाखेरि हामी हेल्दी कुरा खाउँ, हेल्दी रहौँ, पोजिटिभ सोचौँ, अनि सब एक अर्काको साथ चाहिँ ठुलाबाट आशीर्वाद लिएर आजको दिनबाट चाहिँ हाम्रो मानसिकतामा अलिकति परिवर्तन गरेर नवदुर्गा भवानीको आशीर्वादले गर्दाखेरि चाहिँ सबै हाम्रो पोलिसी लेभलकादेखि लिएर हामी सबै जनमानसहरूमा पनि सचेतना चाहिँ पोजिटिभ तरिकाले आओस्। त्यसले गर्दाखेरि मान्छेले सही कुरा सोच्यो, राम्रो कुरा सोच्यो भने आफ्नो स्वास्थ्य पनि राम्रो रहन्छ। अर्ग्यानिक उत्पादन खाउँ, स्वास्थ्य रहौँ भन्ने कुरा भन्न चाहन्छु। निकै महत्त्वपूर्ण विषय, पोजिटिभ सोचौँ र हाम्रो एकपटक पाएको जीवनलाई चाहिँ स्वस्थकर बनाऊ, दीर्घजीवी बनाऊ भन्ने खालको सन्देश यहाँको रह्यो। हुन्छ, हामी यहाँप्रति कृतज्ञ छौँ, कृतज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार, धन्यवाद। मलाई पनि यहाँ बोलाएर आफ्नो कुराहरू राख्ने मौका दिनुभयो विजय दशमीको उपलक्ष्यमा, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ, अहिले बिदा गर्छौँ। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले अर्ग्यानिक कृषिका कुराहरू, खानपानका कुराहरूलाई पनि हामीले अर्ग्यानिक लक्षित उपजहरू चाहिँ अब उत्पादन गर्नु पर्यो, यस्तै चिज सेवन गर्नु पर्यो भन्ने खालको महत्त्वपूर्ण सन्देशलाई आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका थियौँ। हाम्रो घर घरमा दसैँ पर्व मनाउँदै गरेको फेरिफेरीमा चाहिँ अर्ग्यानिक चिजहरू अथवा स्वस्थकर चिजहरू खाउँ है भन्ने खालको सन्देश हामीले दिँदै आजको श्रृङ्खलालाई सघाउँदैछौँ। आज हाम्रो कार्यक्रममा जुट्नु भएकी अर्ग्यानिक एसोसिएसन नेपालकी महासचिव तथा कञ्चनजङ्घा टी स्टेट एन्ड रिसर्च सेन्टरकी समेत प्रबन्ध निर्देशक शान्ता बासकोटा कोइरालाप्रति हामी फेरि पनि आभार भन्न चाहन्छौँ भन्दै आजको श्रृङ्खलाको समय सकिने सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू, अनियलहरू छन् भने हामी सम्बन्धित विज्ञ सम्बन्धी निकायबाट निशुल्क रूपमा पैरवी गर्ने काम हामी आफै कार्यान्वयन गर्ने संस्था होइनौँ, तर हामी पैरवीको लागि अथवा यहाँको समस्याहरूलाई सम्बन्धित ठाउँ र सम्बन्धित विज्ञसम्म पुर्याएर चाहिँ त्यसको समाधानको लागि प्रयास गरिदिने काममा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। त्यसको लागि हामीसम्म जोडिन सक्नुहुन्छ, यहाँहरूले यो पनि नम्बरहरू पनि लेख्न सक्नुहुन्छ, हामीले पटक पटक दिएका छौँ 01590982 हाम्रो टेलिफोन नम्बरमा आफ्ना समस्याहरू राखेर गुनासोहरू टिपाउन पनि सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट असीम साहको यहाँको माझबाट बिदा पनि अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन एचडी। नमस्कार।